जिसस क्राइस्टले आफूलाई कहिले पनि परमेश्वरको पुत्र मानेको छैन। उनले सोधेका छन्, तपाईँ मत्ती पढ्नुहोस्, लुकास पढ्नुहोस्, युहन्ना पढ्नुहोस्, त्यहाँ सोधेका छन् तिमी मलाई के भन्छौ भन्दा हामी तपाईँलाई ख्रिस्ट मान्छौँ या परमेश्वरको पुत्र मान्छौँ मात्रै भनेका छन्। त्यहाँ अरूले मानेका छन्, जिससले त्यहाँ भनेकै छैनन्। मलाई थाहा छैन नेपाली इसाईहरूले कुन चाहिँ उसको खेती सब्जी खान्छ र तरकारी खान्छ र यो जिससलाई परमेश्वर परमेश्वर भन्ने गर्छन्। किनकि जिसस क्राइस्टले जहाँ पनि तपाईँ बाइबल पढ्नुहुन्न कोही पनि म परमेश्वरको पुत्र हो भनेका छैनन्, पितालाई जान्ने म हुँ भन्न भनेका छन्। त्यसको बारेमा त तँ मैले पनि जानेको छु ईश्वरलाई, त्यस बारेमा त्यो ठुलो कुरो भएन, तँ जसले पनि भन्न सक्छ, ज्ञानी व्यक्तिले भन्न सक्छ। जिसस त्यति गधे पनि होइन, त्यति विवेकको पनि होइन, थोरै ज्ञान भएको व्यक्ति चाहिँ हो। जयमसी तथा नमस्ते, म भण्डार लामा, यहाँलाई मण्डली टिभीमा फेरि पनि स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला र बेल आइकन बटन दबाउनु नभुल्नु होला, किनभने जब जब म भिडियो अपलोड गर्दैछु तब तब तपाईँलाई नोटिफिकेसन पाउनुहुनेछ। आजको भिडियोमा मैले थोरै ज्ञान भएको तर ज्यादा भ्रमको खेती गर्ने व्यक्ति लिएर आएको छु र उहाँले फैलाउनु भएको भ्रमको एक एक शब्दको आज म स्पष्टीकरण दिनेछु। आउनुहोस् सुरु गरौँ। र जिसस क्राइस्टले आफूलाई कहिले पनि परमेश्वरको पुत्र मानेको छैन। उनले सोधेका छन्, तपाईँ मत्ती पढ्नुहोस्, लुकास पढ्नुहोस्, युहन्ना पढ्नुहोस्, त्यहाँ सोधेका छन् तिमी मलाई के भन्छौ भन्दा हामी तपाईँलाई ख्रिस्ट मान्छौँ या परमेश्वरको पुत्र मान्छौँ मात्रै भनेका छन्। त्यहाँ अरूले मानेका छन्, जिससले त्यहाँ भनेकै छैनन्। हिजो जिसस ख्रिस्टले आफूलाई ईश्वर भनेर घोषणा गरेको छ, त्यसपछि अहिले रामपालले आफूलाई ईश्वर भन्दै घोषणा गरिरहेका छ, अरूहरू पनि होला आफूलाई ईश्वर घोषणा गर्ने। तपाईँ हामी मरेपछि पनि यस्ता ठगहरू पैदा भइराख्नेछन् कि यिनीहरूले त सदाकाल, त्यो क्रम त यो धर्मका व्यापारीहरू ठेकेदार ठगहरूले आफूलाई ईश्वर देखाउने क्रम त निरन्तर चलिरहनेछ। सर्वप्रथम हजुरले भिडियो बनाउनु भन्दा पहिला राम्ररी तपाईँले बाइबलको च्याप्टर पढेर आउनुहोला, किनभने हजुरले मत्ती लुकास यहन्ना भन्नुभएछ। मत्ती लुकास यहन्ना होइन, मत्ती लुका यहन्ना, लुकास होइन लुका। हजुरले फेरि एकपल्ट बाइबलको च्याप्टर राम्ररी रटेर आउनुहोला, किनभने यो कुरा सुन्यो भने हाम्रो सन्डे स्कुलको नानीहरू तपाईँको कुरा सुनेर फेरि हाँस्ला। र हजुरले भन्नुभयो मत्ती लुका यहन्नामा प्रभु येशू ख्रीष्टले म परमेश्वरको पुत्र होइन भनेर स्वीकार गर्नुभएको छैन भनेर, तर प्रभु येशू ख्रीष्टले म परमेश्वरको पुत्र हो भनेर स्वीकार गर्नुभएको छ, किनभने मत्ती 16:15-17 लेखिएको छ। पहिला चाहिँ मान्छेहरूले मलाई के भन्छ भनेर प्रभुले सोध्नु भएको थियो। मानिसहरूले त प्रभु तपाईँले के भन्छ भनेर, कसैले एलिया भन्छ, कसैले यरिमिया भन्छ, कसैले खै त्यो अगमबक्त मध्ये एकजना अगमबक्त जस्तो छ भन्छ, कसैले यौना बत्तीमा दिने यौना ऊ हामीले मारेको थियौँ फेरि ऊ त बाँचेर आएछ भनेर भन्छ भनेर फरक फरक उत्तर दिएको थियो। अनि तर प्रभुले चाहिँ चेलाहरूलाई सोध्नु भयो, ल ठिकै छ उनले जे सुक्यो भने पनि तिमीहरू चाहिँ मलाई के भन्छौ, को हुँ म भनेर सोद्धाखेरि चाहिँ यहाँनिर के छ भनेदेखि 15 उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरू के भन्छौ, म को हुँ। सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। प्रभु येशू ख्रिस्टले पत्रुसको मुखबाट सुने तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्नासा प्रभु येशूले के भन्यो, तिमी धन्य हो। तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो प्रभु, आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ भनेदेखि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने तपाईँ धन्यको हुनुहुन्छ। तपाईँ एउटा धन्यको भनेको चाहिँ अङ्ग्रेजीमा ब्लेसेड। लुका 22:66-71 लेखिएको छ। उज्यालो हुने बित्तिकै भेला भएका जनताका धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू दुवैले उहाँलाई आफ्नो महासभामा लगे र भने, त ख्रिस्ट होस् भने हामीलाई भन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले बताएँ भने पनि तपाईँहरू पत्याउनुहुन्न, मैले प्रश्न गरेँ भने पनि तपाईँहरू जवाब दिनुहुन्न, तर अब मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिनेपट्टि बस्नेछ। तब तिनीहरू सबैले भने, त्यसो भए के तँ परमेश्वरको पुत्र होस्? उहाँले तिनीहरूलाई उत्तर दिनुभयो, तपाईँहरू नै भन्नुहुन्छ म उही हुँ। तिनीहरूले भने, हामीलाई अब अरू के साक्षीको आवश्यकता छ र, किनकि हामीले त्यसैको मुखबाट सुनिहाल्यौँ। यहन्ना 14:6 त प्रभु येशू ख्रीष्टले बाटो सत्य र जीवन मै हो भनेर भन्नुभएको छ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ, तब हामीले कसरी बाटो चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
यहाँ महाशयले अझै एउटा ठुलो कुरा गर्नुभएछ, त्यो हेर्नुहोस्। मलाई थाहा छैन नेपाली इसाईहरूले कुन चाहिँ उसको खेती सब्जी खान्छ र तरकारी खान्छ र यो जिससलाई परमेश्वर परमेश्वर भन्ने गर्छन्। यसको पनि म स्पष्टीकरण दिँदछु, म परमेश्वरसँग छु भन्ने शब्द बाइबलमा 300 पटकभन्दा बढी देखिन्छ। सबैभन्दा पहिला उत्पत्ति 15:1 के लेखेको छ? यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राम कहाँ आयो, हे अब्राम नडराउ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। र अन्तमा प्रकाश 22:16 के लेखेको छ? म यसुले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाई दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। यसले बाइबलले ईश्वरलाई कहिलेकाहीँ महान म हुँ भनेर उल्लेख गरेको छ। यीशुको पहिचान उहाँले के भन्नुहुन्छ भन्ने कुरामा मात्र आधारित छैन, तर उहाँले के गर्नुहुन्छ भन्ने कुरामा आधारित छ। र उहाँले धेरै प्रमाण छोड्नु भएको छ कि उहाँ परमेश्वर हुनुहुन्छ। त्यो प्रमाणमा पुरा भएको भविष्यवाणी र रेकर्ड गरेका चमत्कारहरू समावेश छन्, जसमा यीशुले प्राकृतिकका नियमहरू उल्टाउनु भयो। उहाँले पनि पापरहित जीवन बिताउनु भयो, अरू कसैले गरेको छैन। क्रुसमा उहाँको मृत्युपछि उहाँको मृत्युबाट उहाँको पुनर्स्थान भएको थियो, अरू कोही पनि आफ्नो मृत्युबाट बौरी उठेको छैन। त्यसै कारण इसाईहरूले यो खेतको तरकारी खान्छन्। एकजना वकिल हिन्दू परिवारदेखिको कटजु मार्कण्डेले के भन्नुहुन्छ त, त्यो भिडियो हेर्नुहोस् पहिला। मैं गाय को माता नहीं मानता हूँ, जैसे घोड़ा है या कुत्ता है वैसे गाय है, ये जानवर है। और दुनिया खाती है गाय बीफ, अमेरिका खाती है, यूरोप खाती है, अफ्रीका खाते हैं, चाइना, रशिया, ऑस्ट्रेलिया, इवन ये अफगानिस्तान, पाकिस्तान, थाईलैंड, हमारे हिंदुस्तान में भी। अभी मैं केरल होके आया हूँ तो मैंने वहाँ बीफ खाया। क्या कोई बुरी चीज़ नहीं है? दुनिया खाती है, आप वो सब बुरे लोग हैं, आप ही साधु संत हैं। हद कर दी पागलपन की। वो कहते हैं कि साहब गाय माता है क्योंकि वो दूध देती है पीने को, तो भाई बकरी भी देती है दूध पीने को, भैंस भी देती है, वो ऊँट का भी पीते हैं लोग दूध, तिब्बत में याक का पीते हैं, वो सब देवी देवता हैं। पागलपन की बातें, बेवकूफ़ी की बातें। अब तुम गधे हो तो बने रहो गधा, मैं गधे का इलाज नहीं मेरे पास। गाय को माता मानना और पूजा करना निहायत बेवकूफ़ी की बात है। गाय एक जानवर है, जैसे घोड़ा और कुत्ता होता है, वैसे उससे ज़्यादा मैं नहीं मानता हूँ। अकल की इस्तेमाल करो कि अकल बिल्कुल खो गई तुम्हारी। गाय माता है, गाय देवी है, पागलपन की बातें दिखाता है। दुनिया के सामने अपना मजाक उड़वा रहे हो, लोग सोचते हैं कि ये गधे हैं हिंदुस्तान में और कुछ नहीं। डॉक्टर मित्रा परिवार ने के भन्नुहुन्छ? त्यस्तै गरी भोलि गाई पूजा हुन्छ, मलाई कति पनि गाई पूजा गर्न मन लाग्दैन। मैले तपाईँहरूको आस्थामाथि आक्रमण गरेको होइन, मैले आफूलाई आफ्नो स्थानको बारेमा आक्रोश व्यक्त गरेको हुँ। अझै पनि कामी दमाई सार्कीलाई दुध दियो भने गाई भैँसी रुखमा चढ्छ भनेर किन लगाइदिनु भयो? अनि गाईको गोबरले लिपेर चाहिँ चोख्याउने, गाईको मूत्र छर्केर चोख्याउने, मैले छुँदा छोइने र मैले छोएको ठाउँमा मैले मेरो स्पर्शले मेरो उपस्थितिले अपवित्र बनेको चिज वा ठाउँ अथवा घर अथवा मन्दिर तपाईँहरू गाईको मुख छर्केर अनि चोख्याउने, अनि त्यही गाईलाई मैले माता कसरी मान्ने, देवी कसरी मान्ने, जबकि उनको मूत्रको जति पनि मेरो भ्यालु छैन, जबकि उनको मूत्र छर्केर मेरो अपमान गरिन्छ। यस्तो चालले हामी सधैँ यो हेपाहा पशु पन्छीभन्दा तल्लो जीवन, घृणित जीवन, उपेक्षित जीवन। ल अब हजुरहरूले भनिदिनु पर्यो हजुरहरू कुन चाहिँ खेतको तरकारी खानुहुन्छ। हस् त आजले यतिमै। हजुरले भिडियो हेरेर स्पष्ट रूपमा बुझ्नुभयो भनेर विश्वास राख्दछु र परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनेछ। फेरि पनि तपाईँको सामने यस्ता भिडियो ल्याउनेछु। तबसम्मको लागि नमस्ते।